समादरणीय श्रोता, हार्दिक अभिवादन। हामी यहाँहरूको अघि प्रसिद्ध अमेरिकी लेखक जोहान क्रिस्टोफ आर्नोल्डद्वारा लिखित चर्चित पुस्तक वाइ फर्गिभको नेपाली अनुवादका केही महत्त्वपूर्ण खण्डहरू प्रस्तुत गर्दैछौँ। यहाँले यो सामग्री एकल वा सामूहिक रूपमा सुनि आत्मिक लाभ लिन सक्नुहुन्छ। तपाईँका साथी वा आफन्तजनलाई सुनाउन सक्नुहुन्छ अनि उहाँहरूसँग यस विषयमा छलफल समेत गर्न सक्नुहुन्छ। यो सामग्रीले विभिन्न परिस्थिति अनि भूगोलमा छरिएर रहेका सम्पूर्ण नेपाली भाषी इसाईमा बाइबलले सिकाए बमोजिम क्षमा माग्ने र दिने गुणको थप विकास गरी मण्डलीको उन्नतिमा समेत टेवा पुग्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। हवस् त, अब सुनौ सत्य घटनामा आधारित पुस्तक वाइ फर्गिभ अर्थात् क्षमा किन। भाग 11। श्रोता, गत भागदेखि नै पति पत्नी एड र क्यारोलको विषयमा सुन्दैछौँ हामी। पत्नी क्यारोलको आक्रोशलाई मत्थर पार्न गाह्रो भने भएन। उनले तिमीलाई कहिल्यै पनि क्षमा गर्ने छैन भनी सुरुमा भनेको भनाइले न्यायोचितता वा न्यायको वा एडसित बदला लिने विचारसित भन्दा पनि एडलाई क्षमा दिने कठिनाइसित मतलब राख्दथ्यो भन्ने मलाई लाग्यो। मलाई पक्का छ उनको आफ्नो भित्री हृदयमा आफूले माया गरेको मानिस, आफ्ना सन्तानको बाबुसितको स्वस्थ सम्बन्ध बाहेक उनले अझै पनि केही चाहेकी थिएनन्। तर एडले प्रथम त आफ्नो पिउने बानीले अनि त्यसपछि व्यभिचारले क्यारोललाई अपमान गरेको कारणले उनीभित्र आक्रोश रहिरह्यो। एड अर्को मौका पाउन योग्य थिएनन् र क्यारोल पनि उनलाई तुरुन्तै अर्को मौका दिने पक्षमा थिएनन्। यदि मैले स्पष्ट भन्ने हो भने एड र क्यारोल दुवैलाई आफ्ना समस्याहरू बुझ्न समय र स्थानको जरुरी थियो। उनीहरू एक ठाउँमा रहन सक्ने अवस्थामा थिएनन्। त्यहाँ भित्रैदेखि नयाँ सम्बन्ध विकास हुनु आवश्यक थियो। त्यो प्रक्रिया लामो र पीडादायी हुन्थ्यो। अर्कोतिर अल्पकालीन अलग बसाइले उनीहरूलाई नयाँ दृष्टिले हेर्न आवश्यक यथार्थता प्रदान गर्ला र उनीहरूलाई एकअर्काप्रतिको पहिलो प्रेम पुनः जागृत गर्न पनि टेवा दिन सक्ला भन्ने मलाई लाग्यो। एड र क्यारोल छुटे र आगामी 3 महिनासम्म मैले उनीहरूलाई छुट्टा छुट्टै परामर्श दिएँ। व्यभिचारको गम्भीर असर देख्नको निम्ति एडलाई सहयोग चाहिएको थियो अनि क्यारोललाई पनि एडलाई क्षमा नदिएसम्म उनमाथि एडले पारेका गहिरा चोटहरू कहिल्यै निको हुने छैन भनी बुझ्नको निम्ति सहायता जरुरी थियो। एडको प्रेम सम्बन्धबारे थाहा पाइसकेपछि उसले मलाई सदाको निम्ति छोडेर जाला भन्ने क्यारोललाई साह्रै डर थियो र उनी त्यस्तो भएको पनि चाहन्नथिन्। त्यसकारण म तिमीलाई अँगाल्न चाहन्छु भनी मैले एडलाई स्पष्ट पार्नु पर्नेछ भन्ने कुरा आफै नै बोध गरिन्। त्यसपछि क्यारोलकै अनुरोधमा उनीहरू एक अर्का बीचमा फोन सम्पर्कद्वारा कुराकानी गर्न थाले। जब उनीहरूको सञ्चार र संवाद लामो र तनावमुक्त हुँदै गयो उनीहरूले फेरि प्रत्यक्ष भेटघाटको निम्ति कोसिस गर्न तयार हुने निर्णय गरे। क्यारोल अझै दोधार अवस्थामा थिइन्, तर समय बित्दै जाँदा उनले आफ्ना छोराछोरीको निम्ति मात्रै नभएर आफ्नै निम्ति पनि एडसितै जीवन बिताउने चाहना आफूभित्र भएको पाइन्। एड घर छोडेर क्यारोलसितै बसेका थिए। महत्त्वपूर्ण कुरो, एडको व्यभिचारमा उनको मात्रै दोष थिएन। हामी बीचको उदासीनताको कारण म पनि त्यसको भागीदार हुँ भनी क्यारोलले स्वीकार गरिन्। त्यसबखत एडले पिउन छोडेका थिए। उनले क्यारोललाई म आफ्नो वैवाहिक जीवनलाई सुमधुर बनाउने छु भनी विभिन्न किसिमले निश्चितता दिन थाले। अन्ततः 10 महिनापछि एड र क्यारोल सँगै भए। उनीहरूको नवीन सुरुवातको उत्सव मनाउन आयोजना गरिएको विशेष सेवामा उनीहरूले सबैको सामु एकअर्कालाई क्षमा दिए अनि आफ्नो विवाह परमेश्वरमा पुनः अर्पण गरे। हरेक 2 विवाहहरूमध्ये एउटा विवाह सम्बन्ध विच्छेदमा टुङ्गिने अमेरिकी समाजमा एकैसाथ नरहने दम्पतिहरूलाई निन्दा गर्ने दुष्प्रयास गरिन्छ। खासमा त्यसो गर्ने अधिकार कोहीसित पनि छैन। तर एड र क्यारोलका जस्ता ढल्पले विवाह लगायत दर्जनौं विवाहहरूमा क्षमादानका चङ्गाईपूर्ण प्रभावहरू देखिएको छ। यो देखेपछि यस्ता हजारौं वैवाहिक जीवनलाई अझै जोगाउन सकिने रहेछ भन्ने आशालाई दबाउनु मैले असम्म पाएको छु। अभिभावकलाई क्षमा दिनु। हामी विगतका फन्दाहरूमा अल्झिरहनु हुँदैन। हामीले नयाँ तरिकाले प्रत्युत्तर दिन सिक्न सक्छौँ भने सजग हुनु, बन्धनरहित हुनु हो। तर यो पहिचानभन्दा पर एउटा पाइला चाल्नु पर्दछ। त्यो हो क्षमादानको पाइला। क्षमादान भनेको मुस्किलले प्रेम गर्नेहरूमाझ अभ्यास गरिने प्रेम हो। क्षमादानले सट्टामा केही चाहना नगरी हामीलाई बन्धनरहित तुल्याउँछ। अहिले वाचन गरिएका डच लेखक हेनरी जे एम नौवेनका मन्तव्यहरू मनन गरौँ है श्रोता। अनगिन्ती मानिसहरू बाल्यकालमा मनोवैज्ञानिक, शारीरिक वा यौन दुर्व्यवहारद्वारा पीडित हुन्छन्। सञ्चारका माध्यमहरू यस्ता विषयमा रटान दिइरहन कहिल्यै थाक्दैनन्। बरु एकपछि अर्को गर्दै नौला नौला कहानीको पछि लागिरहन्छन्। हरेक अन्तर्वार्तामा भुक्तभोगीहरूले आफ्ना आक्रोश उकलिरहेका हुन्छन्।
यद्यपि उनीहरूले चाहेको चङ्गाई वा उपचार कुनै कुराले ल्याउला झै लाग्दैन। उनीहरूले कसरी र कहाँ चङ्गाई पाउलान् त? 80 कटेर बितेका पारिवारिक मित्र कार्ल के डर्लिङले दुःखपूर्ण बाल्यकाल भोगेका थिए। उनी जर्मन श्रमिक वर्गको एक्लो छोरो थिए। उनका सुरुका वर्षहरू प्रथम विश्वयुद्धको कालो बादलले ढाकेको हुनाले आर्थिक अवस्था तसनस भएको थियो। 4 वर्षको उमेरमा उनले आमा गुमाए अनि 14 वर्षको हुँदा कान्छी आमा पनि गुमाए। दुःखको कुरो, बुबाले उनलाई परिवारको बोझ ठाने। कान्छी आमाको देहावसानपछि उनका बुबाले आफ्ना नानीहरूका निम्ति नयाँ अर्की श्रीमती पाउने आशामा विज्ञापन गर्दाखेरि कार्ललाई जानी जानी यसरी छुट्याएका थिए। 3 जना छोरीहरू भएका एकल पुरुषले घर गृहस्थी सम्हाल्ने महिला खोजिरहेको, भावी विवाहको पनि सम्भावना। निकै महिलाहरूले आवेदन दिए अनि अन्त्यमा एकजना महिलाले बस्ने निर्णय गरिन्। उनले बस्ने निधो गरेपछि मात्रै त्यस घरमा अर्को ठिटो पनि रहेछ भन्ने कुरा चाल पाइन्। परिवारका अन्य सदस्यहरूको खानाभन्दा कार्लको खाना जहिले पनि निम्न स्तरको हुन्थ्यो अनि ती महिला रात दिन कार्लको बारेमा गुनासो मात्रै गरिरहन्थिन्। कार्लको बुबा नयाँ श्रीमतीको सामु चुपचाप बस्थे अनि आफ्नो छोराको पक्षमा केही गर्दैनथे। वास्तवमा छोरालाई दुर्व्यवहार गर्न उनी श्रीमतीकै लहलयमा लागे अनि प्राय गरी कार्ललाई कुट्ने पनि गर्दथे। कार्लको बुबाले पित्तले मुन्द्रीहरू भएको छालाको पेटी पिट्ने हतियारको रूपमा प्रयोग गर्दथे। श्रोता, कार्लले बेला बेला आफूलाई जोगाउन कोसिस गर्दथे, तर त्यसो गर्दा बुबालाई झन् धेरै झोंक चल्ने भएकोले उनले टाउको र अनुहारभरि झन् बढी प्रहार भेट्थे। डोन चाहिँ कार्ल घरमा बसेनन्, घर छाडेर हिँडे। ती दिनहरूमा युरोपभरि व्यापक युवा अभियानले तानिएर कार्ल विश्व बदल्न लागि परेका युवा श्रमिक समाजवादी दलको पङ्क्तिमा आबद्ध भए। अन्ततः भौतारिँदै उनी मेरो हजुरबुबा हजुरआमा बस्नु भएको ग्रामीण समुदायमा आइपुगे। त्यहाँ मेरो हजुरबुबाले अङ्कमाल गर्दै उनलाई स्वागत गरेर भन्नुभयो, हामी तिम्रो आगमनको प्रतीक्षा गरिरहेका थियौँ। कार्ललाई तुरुन्तै आत्मीयताको अनुभूति भएकोले उनले त्यहीँ बस्ने निधो गरे। उनले दाउरा काट्ने, पानी तान्ने र बगैँचामा गोडमेल गर्ने काममा आफूलाई बेसरी खटाए। तर आफ्नो बाल्यकालको पीडा अनि आफ्नो बुबा र सौतिनी आमाप्रतिको आक्रोशित भावनाले उनलाई छोडेको थिएन। असल कुरा महसुस नहोला झैँ गरी उनको तिक्तता बढ्दै गयो। आखिरीमा कार्ल मेरो हजुरबुबा कहाँ गए अनि आफ्नो आवश्यकताबारे बेली विस्तार लगाए। हजुरबुबाले दिनुभएको यस्तो जवाफले उनी 3 छक्क परे। हजुरबुबाले भन्नुभयो, आफ्ना अभिभावकलाई पत्र लेख अनि तिमीले उहाँहरूको भावनामा पुगेका चोटहरू वा उनीहरूलाई दुखी तुल्याएको हरेक थोकको निम्ति क्षमा माग अनि त्यसपछि उहाँहरूका होइन तर आफ्नै भुलहरू मात्रै निहाल है। कार्ल साह्रै अलमलमा परे। त्यसैले अभिभावकहरूलाई पत्र लेख्न तयार हुनु अघि उनलाई केही समय लाग्यो। तर अन्त्यमा उनले पत्र लेखेरै छाडे अनि अचम्म लाग्दो कुरा, उनको बुबाले पनि पत्रको जवाब दिए। कार्ल सानो हुँदा उनको बुबाले जुन किसिमले चुटेका थिए त्यसको निम्ति उनले कहिल्यै माफी मागेनन् वा आफ्नो कुनै भुल मानिलिएनन्। तर कार्लले भने यो कुराको केही परवाह छैन। क्षमादानद्वारा कार्लले आफूलाई बोझिलो भइरहेको आक्रोशदेखि उन्मुक्ति पाएको अनुभव गरे। श्रोता, डन र कार्लले आफ्ना बुबाहरूलाई झट्टै हेर्दा जुन सहजताले क्षमा दिए पनि बाल दुर्व्यवहार चाहिँ विश्वमै नियन्त्रण गर्न नसकिने सायद सबैभन्दा कठिन कुरा हो। वयस्क व्यक्तिहरू पीडक र बालबालिका पीडित बीच शक्ति असन्तुलनलाई विचार गर्दाखेरि दोषारोपण जहिले पनि एकपक्षीय भएको पाइन्छ। अनि निर्दोष बालबालिकाले अपराधी व्यक्तिलाई चाहिँ किन क्षमा दिनुपर्ने हो त? दुःखको कुरो, बाल दुर्व्यवहारका धेरै पीडित व्यक्तिहरू हाम्रो आफ्नै पनि केही गल्ती छ भनी भ्रमपूर्वक विश्वास गर्न पुग्छन्। जे होस्, उनीहरू आफूलाई जे गरिएको छ त्यो हुनै पर्ने वा मनासिब नै हो भन्ने भनी मनमा चिन्ता लिइरहन्छन्। यथार्थमा भौतिक दुर्व्यवहार रोकिए पनि पीडित व्यक्तिमाथि पीडकको अधिकांश शक्ति चाहिँ मिलेमतोको पदभ्रष्ट धारणाबाट उब्जन्छ। जटिल सम्बन्धको दलदलमा फँसेको अनुभूत गर्ने सबैका निम्ति यी शब्दहरू जति सरल छन् त्यत्तिकै महत्त्वपूर्ण पनि छन्। कसैले पनि विगत हटाउन सक्दैन, तर हामी हरेकले क्षमा दिन निर्णय गर्न सक्छौँ र त्यसपछि हामी हरेक अगाडि बढ्न सक्छौँ। त्यो पनि पछिल्लो कहानीको प्रमुख पक्ष थियो। त्यो कहानी सम्बन्ध विच्छेदको कारण परिवार छिन्न भिन्न भएको अनि त्यसले बाबु र छोराबीच उत्पन्न बिरानोपनको घटनासित सम्बन्धित छ। यो कहानी चाहिँ हजारौं मानिसहरूले आफ्नै कथाको रूपमा अनुभूत गर्न सक्ने कहानी हो। श्रोता, तर कहानीको अन्त्यमा एउटा दिशा परिवर्तन हुन्छ, जुन परिवर्तन चाहिँ शक्तिशाली आशाप्रद हुन्छ, किनकि जब हामी क्षमा दिन्छौँ त्यसपछि अचानक एकदमै नयाँ आँखाद्वारा संसार र अरू मानिसहरू साथै आफैलाई पनि देख्न पुग्छौँ।
परमेश्वरमाथि दोष थोपर्नु। एबरहार्ड आर्नोल्डले भनेका छन्, दुःख कष्टदेखि पन्छिनु ठिक होइन, न त त्यसलाई खपिरहनु नै ठिक हो। दुःख कष्टलाई असल प्रयोजनको निम्ति प्रयोग गर्न सकिन्छ, भलाइमा बदल्न सकिन्छ। जीवनलाई सुखी वा दुखी तुल्याउने कुरा बाह्य परिस्थिति होइनन्, बरु ती परिस्थितिप्रतिको हाम्रो भित्री प्रवृत्ति चाहिँ हुन्। प्रिय श्रोता, अधिकांश घटनाक्रममा जब क्षमा दिने विषय आउँदछ, हामीलाई चोट पुर्याउने व्यक्तिलाई दोषारोपण गर्न छोड्ने हाम्रो इच्छा वा अनिच्छाको सन्दर्भमा हामी सोच्दछौँ। यद्यपि कहिलेकाहीँ चोट मानवीय कारणद्वारा उत्पन्न भएको हुँदैन र जति कोसिस गरे पनि पीडा गराउने व्यक्ति यही हो भनी हामी पत्ता लगाउन सक्दैनौँ। परमेश्वरमा आस्था नहुने व्यक्तिहरूका सन्दर्भमा उनीहरूले जे परिणाम भोगिरहेका हुन्छन् सो परिणामलाई जिन्दगीले भोगाएको हो भनी अनिर्दिष्ट हैरानीको अर्थमा लिएको हुन सक्छ। परमेश्वरमा विश्वास गर्नेको सन्दर्भमा चाहिँ परिणामको आक्रोश प्राय गरी परमेश्वरतिर तेर्स्याइएको हुन्छ। आफ्नो दुःखको कारक तत्त्व ठम्ब्याउने हाम्रो अक्षमताले निराश भई त्यस दुःखलाई अन्यायोचित र भोग्न नपर्ने थोकको रूपमा देख्न हामी छिटो हुन्छौँ। हामी दुःख विरुद्ध विद्रोह गर्दछौँ र परमेश्वरलाई दोष थोपर्दछौँ। कृपालु परमेश्वरले यस्तो कसरी हुन दिन सक्नुहुन्छ र? अन्त्यमा हाम्रो निराशा बेखुसीमा बद्दिन सक्छ। अझै भन्नुपर्दा प्रचण्ड क्रोध नै बन्न सक्छ। परमेश्वरसित रिसाइरहनु चाहिँ अझै निरर्थक हुन्छ। हामीलाई चोट पुगेकोमा हामी परमेश्वरलाई उत्तरदायी बनाउन सक्छौँ, तर उहाँ मलाई माफ गर भनी पटक्कै भन्न सक्नुहुन्न, किनकि उहाँ कहिल्यै भुल गर्नुहुन्न। हामीले कुनै परिस्थितिहरूबारे यस्तो भइदिए हुन्थ्यो भनी कामना गर्न सक्छौँ, तर त्यसलाई बदल्न भने सक्दैनौँ। यसकारण त्यसलाई विनम्रतापूर्वक स्वीकार गर्नुपर्दछ। त्यसो गरेमा ठुला ठुला बाधा अर्जन पनि प्रगतिको अवसर बन्न सक्ने रहेछ भनी थाहा पाउन सक्छौँ। जब जब म परमेश्वरलाई दोष लगाउन थाल्छु, त्यसबेला मैले निकै अघि भोगेको घोर निराशाको समय र त्यसदेखि सिकेको पाठ सम्झन पुग्छु। केही दिन भए पनि कामको चापदेखि फुत्कने एउटा राम्रो मौका पाएर न्युयोर्कको ग्रामीण इलाकामा माछा मार्ने यात्रादेखि घर फर्कने क्रममा समस्या सुरु भयो। त्यसबेला मेरो स्वर भाँसिरहेको चाल पाएँ। सुरुमा केही दिनमै सुधार आइहाल्ला नि भनेर खासै मतलब गरिन, तर सुधार हुनुको साटो समस्या जटिल बन्दै गयो। अन्त्यमा मेरो डाक्टरले मलाई विशेषज्ञ कहाँ जान सिफारिस गर्यो। समस्या पत्ता लाग्यो, स्वर यन्त्र पक्षाघात। विशेषज्ञले तपाईँको स्वर समयमा फर्कन्छ भनेर आश्वासन दियो, तर हप्तौँ बित्यो, महिनौँ बित्यो, केही परिवर्तन भएन। पुरा स्वर विश्राम भनेर डाक्टरले सल्लाह दियो। मलाई खासको साउतीको आवाज निकाल्न समेत अनुमति थिएन। अवस्था त्यत्तिकै निराशापूर्ण थियो। डाक्टरले भनेअनुसार नै कर्तव्यनिष्ठ भएर सल्लाह पालन गरे, तर अझै बिचको उन्नाइस भएन। जिन्दगीमा फेरि बोल्न सक्छु कि सक्दिनँ होला भनेर घोरिएर बस्थेँ। भाग 12। प्रिय श्रोता, हामी गत भागदेखि नै लेखकको जीवनमा घटेको घटनाको चर्चा गरिरहेका छौँ। उनको स्वर यन्त्रमा समस्या देखिएको थियो। समस्यामाथि समस्या। ठिक त्यही अवधिमा मेरो मण्डलीका विश्वासीहरू विभिन्न पुराना सदस्यहरू बीचको समस्यासित लामो सङ्कटमा मुछिए। छलफल र बैठक हुन्थे। हरेक बैठकमा वरिष्ठ पास्टरको रूपमा तपाईँको सल्लाह के छ भनी मलाई सोधिन्थ्यो, तर प्रत्युत्तर जनाउन सक्षम हुनुको साटो म चुपचाप बस्न र आफूले भन्न चाहेको कुरा लेख्न मात्रै सक्थेँ। जब हाम्रो वाक शक्ति जस्ता क्षमता वा सहज रूपमा लिएको थोक हामीबाट खोसिन्छ, हामी त्यसलाई नवीन दृष्टिकोणले हेर्ने निर्णय गर्न सक्छौँ। तर म चाहिँ त्यसो गर्न साह्रै चिन्तित र निराश थिएँ। इमान्दार रूपमा भन्नुपर्दा म रिसाएको थिएँ। यद्यपि परमेश्वरले मलाई जाँचिरहनु भएको भए पनि मैले मनमा नै भने, उहाँले यस्तो खराब परिस्थिति रोज्न सक्नुहुन्न थियो। त्यस समयमा मात्रै मैले अर्को कोणदेखि पूर्ण कष्टकर दुर्दशा देख्न सक्षम भएँ। मैले जीवनमा अझै लचिलो दृष्टिकोण विकास गर्न, कम गम्भीर रूपमा आफैलाई लिन र दुर्बल परिस्थितिलाई भरपूर उपयोग गर्नको निम्ति त्यस कष्टकर परिस्थितिले मलाई महत्त्वपूर्ण अवसर प्रदान गरेको रहेछ भनी महसुस गर्न थालेँ। 3 महिनापछि मेरो आवाज फर्कन थाल्यो अनि 7 महिनापछि मेरो आवाज पहिलाको जस्तै भएको छ। तर मैले 12 हप्ताका ती समयहरू कहिल्यै पनि बिर्सेको छैन। हाम्रो मण्डलीकी एन्ड्रिया नाम गरेकी एकजना महिलाले अत्यन्तै गरुङ्गो बोझ स्वीकार गर्न खुब सङ्घर्ष गरिन्। स्वस्थ नानी जन्माउनु अघि उनको 3 पटकसम्म गर्भपतन भयो। खासमा भन्नुपर्दा एन्ड्रियाको कहानी परमेश्वरलाई दोष लगाउने वा क्षमा दिने विषयसित केन्द्रित छैन। परमेश्वरले मलाई कुनै न कुनै तरिकाले सजाय दिइरहनु भएको छ भन्ने डरको शिकार बन्नुसित नभएर आफ्ना नानीहरू गुमाउनु परेको परिस्थितिलाई स्वीकार गर्नु चाहिँ उनको सङ्घर्ष थियो।
तर उनी आफ्ना भावना संवेगहरूसित जुझ्न र शान्ति प्राप्त गर्न कसरी सक्षम भइन् भन्ने विषयमा यसो भन्छन्। विवाह गरेको 6 महिनापछि म गर्भवती भएकी थिएँ भनी थाहा पाउँदा मेरो पति नेइल र म हर्षित भयौँ। तर एक रात ठिक क्रिसमस अघि मैले चर्को दुखाइको अनुभव गरेँ। मेरो डाक्टरले मलाई अस्पताल पठाउन चाहन्थे। हामी टाउनतिर प्रस्थान नगरेसम्म मसित बस्न हाम्रा छिमेकी नर्स आइन्। मेरो नानी खेर जाने सम्भावना भएकोले उनले मेरो भयानक डर पक्का गरिसकेकी थिइन्। भावनात्मक डर पनि शारीरिक पीडा जत्तिकै चर्को थियो। किन परमेश्वर, किन मलाई यस्तो? यति सानो आत्मालाई तपाईँले किन यति चाँडै लानुपर्ने? के मैले गल्ती गरेकी छु? मेरो जीवन बचाउने उद्देश्यले शल्यक्रिया गर्नु आवश्यक थियो। नानी खेर गयो अनि तङ्ग्रिन मलाई हप्तौँ लाग्यो। यसपालि त कस्तो फरक क्रिसमस भयो नि भन्ने लाग्यो। नानी गुमाउनु परेकोले हामी विक्षिप्त भयौँ, पीडामा एक्लो महसुस गऱ्यौँ। जब हाम्रा एकजना आफन्तले भन्नुभयो, सन्तोष गर, सायद अर्को पालि तिम्रो राम्रो भाग्य जुर्ला। त्यसबेला मलाई थप्पड हाने चाहिँ अनुभूति भयो। कस्तो भाग्य मेरो! हामीले एउटा नानी, एउटा वास्तविक व्यक्ति, एउटा आत्मा गुमाएका थियौँ। मलाई कसैले यस्तो लेखिएको कार्ड पठाएछ। परमेश्वरले दिनुहुन्छ अनि उहाँले नै लानुहुन्छ। परमप्रभुको नाउँ धन्यको होस्। यस कुराले त मलाई झनै दुखी तुल्यायो। मैले परमेश्वरलाई यस्तो डरलाग्दो पीडादायी अनुभवको निम्ति कसरी धन्यवाद दिन सक्थेँ र? सकिनँ पनि। जे भए पनि परमेश्वरले मलाई दण्ड दिइरहनु भएकै हो भनी सोचिरहन्थेँ। यद्यपि म त्यसको कारण बुझ्न सक्दिनँ थिएँ। मेरो पास्टरले मलाई यसरी सान्त्वना दिनुभयो, परमेश्वर प्रेमको परमेश्वर हुनुहुन्छ, उहाँ दण्डको परमेश्वर हुनुहुन्न। उहाँ त हाम्रा पीडामा मलमपट्टि बाँध्न उपस्थित हुनुहुन्छ। उहाँले भन्नुभएका कुरा सुन्दा नदीमा डुब्दै गरेको मानिसले नदी किनाराबाट तेर्स्याएको डन्डी समाते झैँ भयो। मेरा पति नेइलको प्रेमपूर्ण साथ तथा सहयोग परमेश्वरको प्रेमको दृश्य सङ्केत झैँ लाग्न थाल्यो र हाम्रा पीडाले हामीलाई एउटा नवीन तरिकाले बाँधेको रहेछ भन्ने कुरा थाहा पायौँ। रोदन रातभरि रहनेछ तर बिहान आनन्द आउँछ भन्ने शब्दहरूले आनन्द आएको अनुभूति गर्न नसक्दा होस् वा मिरमिरे उषा कहिले नआउला झैँ लाग्दा होस्, त्यस्ता बखतहरूमा पनि मलाई सान्त्वना दिएका छन्। बिस्तारै समय बित्दै जाँदा र मेरा साथमा रहेका व्यक्तिहरूको प्रेमपूर्ण सहायता पाउँदा यस्तो गहिरो पीडादायी अनुभवले मलाई कष्ट र मेरो पीडामा पनि मेरै छेउमा रहनु भएको परमेश्वरको प्रेमको आभास भएको थियो। परमेश्वर मेरो निम्ति झनै साक्षात बन्नुभयो अनि म उहाँको प्रेममा भरोसा राख्न थालेँ। तर केही महिनापछि जब म फेरि गर्भवती भएँ अनि यसपालि त राम्रो होला भनी खुब आशा राखेकी थिएँ, त्यसबेला पनि पुरानै समस्या बल्झियो। चर्को दुखाइ, अस्पतालतिरको आकस्मिक यात्रा अनि मेरो जीवन बचाउने उही शल्यक्रिया। मानव चोला धारण गरे लगत्तै फेरि अर्को अनमोल सानो व्यक्ति विलीन भइदियो। गहिरो वेदनाले मेरो मुटु छिया छिया भयो। मैले डायरीमा यस्तो लेखेँ, म बुझ्न सक्दिनँ किन यस्तो हुन्छ। सायद म सक्दिनँ होला बुझ्न कदापि। मैले विश्वासको निश्चितता बुझ्न आवश्यक रहेछ। मलाई गुहार गर। पति नेइल विश्वासयोग्य रूपमा मेरो छेउमा उभिरहनु भयो। केही वर्ष अघि उहाँले क्यान्सरको कारण दिदी गुमाउनु परेको थियो। त्यस पश्चात उहाँले लेख्नुभएको लेख त्यसबेला सहाराको ठुलो स्रोत बन्न पुग्यो। हामी भौतिक दूरीमा मात्रै परमेश्वरदेखि अलगिएका छौँ र त्यो दूरी सायद त्यति टाढा छैन। सारा ताकतले म त्यही भनाइमा स्थिर भइरहेँ। हप्ता महिना गर्दै क्रमिक रूपमा गुमाउनुको पीडा कम हुँदै गयो। यद्यपि पीडा कहिल्यै पुरै हटेर गएको छैन। लगभग 1 वर्षपछि फेरि अर्को नजन्मिएको नानी गुमाउनु पर्यो। फेरि एकपल्ट मेरो हृदयमा गहिरो पीडा भयो। तर त्यो पालि चाहिँ किन भन्ने घोर निराशा आएन। प्रिय श्रोता, आज तिनै एन्ड्रिया 6 वर्षीय सुन्दरी छोरीकी आमा भएकी छिन्। यद्यपि अघिल्ला 3 गर्भधारणका कुरा सोच्दाखेरि भावनाका बाढीहरू सधैँ उर्लेर आउँछन्, तर अब उनमा तिक्तता छैन। वास्तवमा उनी आफ्नो वेदनाका 2वटा असल फलहरूतिर औल्याउन पनि सक्षम भएकी छिन्। आफूसितै दुःख कष्ट भोगेर साथ दिने श्रीमानप्रति अगाध प्रेम अनि आफ्नो एक मात्रै नानीको निम्ति असीमित कृतज्ञता। आफैलाई क्षमा दिनु। हन्ना आरेन्डट भन्छन्, क्षमा नदिँदा नलिँदा, हाम्रा कार्यका परिणामहरूदेखि मुक्त नहुँदा हाम्रो क्षमता एउटै कर्ममा मात्रै सीमित बन्नुपर्ने हुन्छ जसबाट हामी कहिल्यै उन्मुक्त बन्न सक्दैनौँ। हामी सधैँभरि त्यही कर्मका परिणामहरूको शिकार भएर रहनुपर्ने हुन्छ। मन्त्र फुकाउने जादुको सूत्र नजान्ने सिकारु तान्त्रिक जस्तै हुनुपर्ने हुन्छ। श्रोता, जब हामी आफूलाई चोट पुर्याउने व्यक्तिलाई तपाईँको विरुद्धमा मेरो केही पनि रिसराग छैन भनी उसलाई विश्वस्त तुल्याउँदछौँ, त्यसबेला उसले हाम्रो दयाशील कार्यलाई स्वीकार गर्नुपर्दछ।
जे होस् त्यति चाहिँ हामी आशा राख्न सक्छौँ। तर गर्नभन्दा प्राय भन्न सजिलो हुँदो रहेछ। धेरैजसो मानिसहरूका हकमा अर्को व्यक्तिको क्षमादानद्वारा वा कुनै पनि बाह्य माध्यमद्वारा दोषानुभूतिको समस्या निराकरण हुन सक्दैन। उनीहरूले आफैलाई क्षमा दिन सक्षम भएको अवस्थामा मात्रै उनीहरूको मनमा शान्ति आउँछ। मैले पहिलोपटक ईस्वी सन् 1953मा डेल्फ फ्रान्समलाई भेटेको थिएँ। त्यही साल उनी अमेरिकादेखि म हुर्केको दुर्गम दक्षिणी अमेरिकी गाउँमा आएका थिए र त्यसपछि उनले स्थानीय स्कुलमा पढाउन सुरु गरे। हामी उनको कक्षामा 11 जना थियौँ अनि हामी कतिपय केटाहरू अलि उत्ताउला भएको हुनाले उनले पढाउन थालेको केही दिनमै उनलाई जाँच्ने निर्णय गर्यो। पाराग्वे देशको त्यो एक बिहानीमा अत्यन्त गर्मी मौसम थियो। त्यस समयको आर्द्रता 110 डिग्री जति थियो। हामीले डेल्फ सरलाई घुम्न जान अनुरोध गर्यौँ। बाह्य रूपमा हामी उनलाई दृश्यावलोकन गराउन चाहन्थ्यौँ, तर भित्री रूपमा चाहिँ यो मानिस कतिको दरिलो रहेछ भनेर जाँच्ने हाम्रो उद्देश्य थियो। उनलाई जङ्गल, खुल्ला मैदान र धाप हुँदै कम्तीमा पनि 10 किलोमिटर हिँडाइसकेपछि हामी फर्क्यौँ। हामी घरमा आइपुगेको केही बेरमै अत्यधिक गर्मीले उनी मूर्छित भए। डेल्फ सर धेरै दिनसम्म ओछ्यानमा परे, तर हामीलाई खासै मतलब थिएन। हामीले जे चाहेका थियौँ ठ्याक्कै उही कुरा पायौँ। उनी कमजोर साबित भए, तर हामी चाहिँ अलिक अचम्मित भयौँ। स्कुलमा फर्केर आएको दिनमा उनले भने, केटा हो त्यो यात्रामा फेरि जाउँ हो हामीलाई त विश्वासै लागेन। हामी त्यही बाटो भएर हिँड्यौँ। साँच्चै त्यो दिन उनी गर्मीले मूर्छित भएनन्। डेल्फ सरले त्यो दिन हाम्रो आदर पाए अनि हाम्रो हृदय जिते र हामीले त्यही दिनदेखि उनलाई भरोसा गर्यौँ। त्यति मात्रै नभएर उनी प्रतिभाशाली खेलाडी पनि थिए। उनले हामीलाई फुटबल खेल्न सिकाए अनि हामीसित खेल्दा रमाए। दशकौँ पछि र संयोगले मात्रै डेल्फ सरले आफ्ना विद्यार्थीहरूलाई सहयोग पुर्याउन त्यति धेरै प्रेम र ऊर्जाशील ताकत खन्याउनुको कारण पत्ता लगाए। सरले आफ्नै बालक गुमाएका रहेछन्। उनीहरू अमेरिकामा छँदा नै छोरा निकोलस जन्मेका रहेछन्। एक दिन डेल्फ सरले आफ्नो घरको प्रवेश मार्गमा दाउरा बोकेको पिकअप गाडी पछाडि ब्याग सार्दै गर्दा बाहिर खेल्दै गरेका 20 महिने निकोलस बुबालाई भेट्न दगुर्दै आफ्नो बुबा कहाँ आएछन्। सरले निकोलसलाई देख्न ढिलो भएकोले गाडीले उनलाई पेलेछ। सरले किचिएको आफ्नो सानो छोरालाई अङ्गालोमा बोकेर ल्याउँदा उनकी श्रीमती केटी घरभित्र व्यस्त थिइन्। केटी म्याडम सम्झन्छन्। म अनियन्त्रित भएँ, पुरै पागलसरी भएँ, तर डेल्फले मलाई संयमित बनाइरहनु भयो। हामीले निकोलसलाई डाक्टर कहाँ लग्यौँ। उनी मृत्यु समीक्षक पनि थिए अनि डाक्टरलाई सबै वृत्तान्त बताइदिउँ। मेरो श्रीमानलाई क्षमा दिनुपर्ने कुनै सवालै थिएन र मलाई थाहा थियो म नै दोषको भागीदार थिएँ, तर उहाँले मलाई त्यही किसिमले दोष लगाउनु भएन, आफैलाई मात्रै दोष लगाउनुहुन्थ्यो। हामी आफ्ना पीडामा एकसाथ उभियौँ। यद्यपि डेल्फ सरले आफैलाई क्षमा दिन सकेनन्। त्यस दुर्घटनाले उनलाई वर्षौंसम्म पिरोलिरह्यो। त्यहाँदेखि उता उनले नानीहरूलाई सक्दो समय दिन थाले, जुन समय उनले आफूद्वारा मारिएको छोरासित बिताउन असमर्थ भएका थिए। विगत फर्केर हेर्दा मलाई याद आउँछ, डेल्फ सरका आँखाहरू प्राय आँसुले टिल्पिलाइरहेका हुन्थे अनि केले आँसुहरू टिल्पिलाएका होलान् भनी मनमनै म प्रश्न गर्ने गर्थेँ। उनले हामीभित्र आफ्नो छोराको प्रतिबिम्ब देख्थे कि उनी आफ्नो भर्खरै हिँड्दै गरेको छोरो कहिल्यै यस्तो छिटो बन्न पाएन भनेर कल्पना गरिरहेका पो हुन्थे कि। कारण जेसुकै होस्, डेल्फ सरले अज्ञानवश जीवन निमोठेर आफू र आफ्नो परिवारमाथि ल्याएको गहिरो पीडालाई पूर्ति गर्ने तरिका स्वरूप अरूहरूलाई प्रेम प्रदर्शन गर्ने उनको दृढ सङ्कल्प देखिन्छ। म विश्वस्त छु यसो गर्नाले उनी शोकमग्न भए र आत्मग्लानीका भावनाहरूदेखि ग्रसित हुन थाले। अरूलाई प्रेम गरेर उनले आफैलाई क्षमा दिन सकेका छन् भने सम्पूर्णता र शान्तिको अनुभूति पुनः प्राप्त गर्न सफल भएका छन्। श्रोता, कहिलेकाहीँ हामीले चित्त दुखाएको व्यक्ति हामीलाई क्षमा दिन सक्षम वा तम तयार हुँदैन। कहिलेकाहीँ हामी आफै पनि आफैलाई क्षमा दिन सक्षम वा तत्पर हुँदैनौँ। जतिसुकै उत्तम मनोविश्लेषण वा गहन रूपमा भूल स्वीकार भए पनि यो कुरा हामीलाई दिगो छुटकारा वा चङ्गाइबारे प्रत्याभूति गराउन पर्याप्त हुन्छ नै भन्ने छैन। तर क्षमादानको शक्ति अझै पनि छ अनि जोन प्लमरले पत्ता लाए चाहिँ क्षमादानले अचम्मका कार्यहरू गर्न सक्छ। क्षमादान न त आर्जन गरिन्छ न त हामीले यो पाउन योग्य नै हुन्छौँ भन्ने कुरा हामीलाई पक्का छ। जब हामी क्षमा पाउने अलिकति पनि योग्य छैनौँ भन्ने अनुभूति गर्दछौँ, त्यसबेला क्षमादान हामी कहाँ उपहारको रूपमा प्रकट हुन्छ। अन्ततः अरू उपहार जस्तै क्षमादानलाई पनि स्वीकार वा इन्कार गर्न सकिन्छ। हामी स्वीकार गर्दछौँ वा इन्कार गर्दछौँ भन्ने कुरा हामीमै निर्भर हुन्छ। श्रोता, भाग 13, उत्तरदायित्व स्वीकार गर्नु। जर्मन पास्टर दीत्रिच बोनहोफर भन्दछन्, ठोस पापहरूको स्वीकारोक्तिमा बुढो मानिसको
भाइकै आँखाको अगाडि पीडादायी र लाजमर्दो मरण हुन्छ। किनकि यस्तो होच्याइ साह्रै कठिन हुन्छ। हामी यस्तो होच्याइदेखि भाग्ने हमेसा जाल रचिरहन्छौँ। भाइको सामु होच्याइको गहिरो मानसिक तथा शारीरिक पीडामा पनि हामी छुटकारा र मुक्ति अनुभव गर्दछौँ। आदरणीय श्रोता, जसले यहाँसम्म हाम्रा कुराहरू सुनेको छैन उसले क्षमादानले चङ्गाइ ल्याउनेछ, असम्भव देखिएको ठाउँमा पनि चङ्गाइ हुनेछ भनी स्वीकार गर्ने छैन। क्षमादानको शक्ति रहस्यमय हुन सक्ला, तर यसको शक्ति भने स्पष्टै छ। यसको शक्ति यति प्रबल छ कि कहिलेकाहीँ मानिसहरू आफ्ना युक्तिसङ्गत चेतना बाहिर भावनात्मक रूपमा उद्वेलित हुन पुग्छन्। यसबाहेक क्षमादानको विषयमा मुखले मात्र ठिक्क पार्नु चाहिँ नजिकैको रुखबाट टिपेर ल्याउन सकिन्छ झैँ गरी व्यवहार गर्नु खतरापूर्ण हुन्छ। निश्चय नै कहिलेकाहीँ क्षमा हलुका किसिमले लिइने दिइने गरिन्छ वा जीवनका कुरूप भित्री भागलाई सेतो पोत्न प्रयोग गरिन्छ। तर यस्तो क्षमादानको सामर्थ्य सधैँ टिक्दैन। यदि क्षमादान मनैदेखि घोषणा गरे पनि क्षमा दिने र क्षमा लिने दुवै व्यक्तिको हृदय परिवर्तन भएको छैन भने क्षमादानको शक्ति क्षीण हुँदै जानेछ। श्रोता, अर्को शब्दमा यदि क्षमादानले दिगो असर पार्नु हो भने कुनै न कुनै किसिमले यसको निम्ति मूल्य चुकाइनु पर्दछ। यदि हामी क्षणिक रूपमा मात्रै क्षमालाई स्पर्श गर्न दिन्छौँ र त्यसपछि क्षमाको दरकार रहेको उही पुरानो व्यवहारमा फर्कन्छौँ भने क्षमा चाहनुको कुनै औचित्य हुँदैन। हो, क्षमादान उपहार हो अनि यो शर्तहीन आविर्भाव हुन्छ। तर हामीले क्षमादानलाई असल कुराको निम्ति हामीलाई परिवर्तन गर्न नदिएसम्म यो व्यर्थ हुन्छ। आफूले भरोसा गरेको कोही व्यक्तिसित आफ्नो कसुर स्वीकार गरेर हामीले क्षमादानको आवश्यकता आत्मसात नगरेसम्म हामीले साँचो रूपमा क्षमा प्राप्त गर्दैनौँ भन्ने कुरा सम्झनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। कतिपय व्यक्तिहरूले स्वीकारोक्तिको अभ्यासलाई मान्दैनन्। उनीहरू यसलाई क्याथोलिकहरूले चलाएका परम्परागत शैलीको रूपमा लिन्छन्। कतिपय व्यक्तिहरूले चाहिँ स्वीकारोक्ति उपयोगी हुन सक्छ भनी आत्मसात गर्दछन्, तर उनीहरू कसुरलाई सजिलै रूपमा एउटा भुलको रूपमा लिएर त्यसलाई फेरि नदोहोऱ्याउने सङ्कल्प गरी सल्ट्याउन सकिन्छ भनी दावी गर्दछन्। तर यो कुरा चाहिँ बिल्कुल मूर्खता हो। यो त खास गरी दोषी भावना उत्पन्न गराउने सुरुवातको एउटा स्वीकृति मात्रै हो। यसकारण रुसी लेखक टोल्स्टायले लेखेका छन्, यस्तो तरिकाले आफैलाई क्षमा दिएर प्राप्त गरिएको हृदयको शान्ति चाहिँ आत्माको अचेतपन बाहेक केही होइन। यस्तो प्रकृतिको शान्ति चाहिँ आफूले जसलाई चित्त दुखाएको छ उसित क्षमा माग्न नम्र र इमान्दार मानिसले जुन वास्तविक शान्ति पाउँछ त्यसको तुलनामा केही होइन। ग्लानी अदृश्यमा क्रियाशील हुन्छ र त्यसबेला मात्रै त्यसको शक्ति गुम्छ जुन बेला त्यसलाई बाहिर प्रकट हुन दिइन्छ। धर्मी देखा परिरहने हाम्रा अभिलाषाले हामीलाई आफ्ना कमजोरीहरू स्वीकार्नदेखि प्राय वञ्चित गरिरहन्छन्। हामी जति धेरै मूर्ख र बेकामका चिजहरूलाई हाम्रो दिमागको पल्लो छेउतिर कोच्ने प्रयास गर्दछौँ त्यति नै बढी तिनले हामीलाई चिमोटिरहन्छन्, यतिसम्म कि अर्धचेतन अवस्थामा पनि पिरोलिरहेका हुन्छन्। आखिरमा ग्लानीले आत्मग्लानी थप्दै जानेछ अनि हामी चाहिँ कुण्ठित र थिलथिलो हुँदै जानेछौँ। आफ्ना भुलहरूको स्वीकारबाट प्राप्त उन्मुक्तिको बारेमा मेरा पुराना मित्र स्टिभ यसो भन्दछन्, भित्री शान्तिको खोजीमा म विभिन्न धर्महरूमा संलग्न भएँ अनि मनोविज्ञानको अध्ययन समेत गरेँ, तर आंशिक समाधानभन्दा मैले कहिल्यै पनि बढी समाधान प्राप्त गरिनँ। आफ्नो व्यक्तिगत जीवन तहसनहस भइरहेको बोध भएपछि मात्रै मलाई परिवर्तनको आवश्यकता कति जरुरी रहेछ र मलाई क्षमाको खाँचो कति बढिरहेछ भनी थाहा पाउन सकेँ। मौलिक अनुभव अवर्णनीय ढङ्गमा र अनपेक्षित तरिकाले यसरी प्राप्त हुन आयो। मेरो पछाडि मैले गरेका गल्तीहरूका कति विशाल चाङ छाडेको रहेछु भन्ने कुरा मलाई अचानक बोध भयो। त्योभन्दा पहिला यो यथार्थलाई अभिमान र अरूका सामुन्ने असल देखिने मेरो चाहनाले छोपेर राखेको थियो। तर अहिले मैले गरेका एक एक भुलका स्मृतिहरू तिक्तताको नदी चाहिँ मबाट वाराङराङ पोखिए। म केवल निर्बन्ध हुन चाहन्थेँ। म भित्र अँध्यारो, कुरूप अनि गोप्य कुरा केही नरहेको चाहन्थेँ। मैले गरेका गल्तीहरू सकेसम्म सच्याउन चाहन्थेँ। मेरो निम्ति कुनै बहाना थिएन। जवानी अवस्था, परिस्थितिहरू वा नराम्रा साथीसङ्गीहरू, मैले जे गरेँ ती सबैको म नै जिम्मेवार थिएँ। मैले एक पृष्ठदेखि अर्को पृष्ठ गर्दै एक एक स्पष्ट विवरणमा ओकल्दै गएँ। पश्चातापको दूतले मेरो हृदयमा तरबारले हानिरहे झैँ मलाई अनुभूत भइरह्यो। पीडा त्यस्तो थियो। मैले धोका दिएका, चोरेका अनि ढाँटेका व्यक्तिहरू र संस्थाहरूलाई दर्जनौं पत्रहरू लेखेँ। भल्न अन्त्यमा मैले साँचो रूपमा स्वतन्त्र अनुभव गरेँ। लेखक दोस्तोभस्कीले आफ्नो पुस्तक द ब्रदर्स कारामाजोभमा एउटा यस्तो पात्रको बारेमा लेखेका छन्
जसले दशकौँसम्म आफूले रहस्यपूर्ण बनाएर राखेको हत्याको स्वीकार गरेपछि यस्तै किसिमको स्वतन्त्रता अनुभव गर्दै भन्छ, यतिका धेरै वर्षपछि मैले पहिलोपटक आनन्द र शान्ति महसुस गरिरहेको छु। मेरो हृदयमा स्वर्ग अनुभूति भइरहेको छ। साँच्चीकै हत्याराको हकमा स्वर्ग त्यति सजिलै अनुभूत हुन सक्दैन, तथापि यसलाई असम्भव भन्न चाहिँ मिल्दैन। श्रृङ्खलाबद्ध बलात्कारी र हत्यारा बन्न पुगेका कर्नेल ग्रेजुएट माइक रोससित मैले निकै वर्षअघि पत्राचार गर्न थालेँ। श्रोता, उनका अपराधहरूको गम्भीरता विचार गर्दा पीडित व्यक्तिहरूका अन्तिम आतंकित अवस्था अनि उनीहरूको परिवारजनका पीडा अधिकांश मानिसहरूले उनलाई गर्ने चरम घृणा खासै आश्चर्यजनक लाग्दैन। उनीहरूलाई लाग्छ उसलाई घृणा मात्रै नभएर केही कारबाही गर्न पाए उसले उत्पन्न गरेको असीम कष्ट कम हुन्थ्यो होला। तर माइकलको आफ्नै कष्ट नि। उनीसितको मेरो पहिलो भेटपछि मैले अङ्कमाल गरी बिदाई लिँदा उनी भावविह्वल भई धुरुधुरु रोए। 2 दशकसम्म कसैले पनि उनलाई अङ्कमाल गरेको रहेनछ। उनी वर्षौंदेखि त्यति धेरै पछुतोपूर्ण भइरहनुमा के यथार्थ थियो त? उनले मलाई लेखेका अनेकन पत्रहरूमध्ये एउटा पत्रमा यसरी लेखेका छन्, मलाई भयङ्कर ग्लानिबोध भइरहेको छ। आत्मघृणा, पछुतो र पीडाका काला सन्तासपूर्ण बादलहरूले मेरो आत्मालाई घेर्ने चर्को उद्वेगपूर्ण अनि व्याप्त दोषानुभूति मभित्र भाँचिरहेको छ। मैले हृदयदेखि चाहेको कुरा मिलाप हो। मैले पीडा दिएका मानिसहरूको आत्मा, उनीहरूका परिवारजन, मित्रहरू र अन्तिममा म स्वयं अनि परमेश्वरसित मिलाप गर्न म व्यग्र छु। पीडितहरूका परिवारजनले माइकलाई कहिल्यै क्षमा देलान् त भन्ने कुरा अत्यन्तै असम्भव छ अनि सजाय स्वरूप अदालतले उनलाई मृत्युदण्डको साटो आजीवन कारावास गर्ला त भन्ने कुरा पनि त्यत्तिकै असम्भव छ। श्रोता, यद्यपि उनीप्रति कानुनले तोकेको अन्तिम नतिजा चाहिँ अन्तिम शब्द हुनु हुँदैन भनी बुझ्न उनलाई सहायता पुर्याउने कोसिस गरेको छु। आत्माको अवस्था जतिसुकै विचलित भए पनि आफ्नो भूल स्वीकार गर्न तत्पर माइकल जस्तो व्यक्तिले चाहिँ कर, बल वा धम्कीद्वारा भूल स्वीकार गर्न लगाइएको व्यक्तिले भन्दा आकाश जमिन फरक उन्मुक्ति अनुभव गर्नेछ। ऊ मर्ने दिनसम्म पनि यदि उसलाई क्षमा दिइन इन्कार गरिए तापनि उसले हृदयदेखि क्षमादान चाहेको र क्षमाको योग्य बन्न ऊ अत्यन्तै दृढ सङ्कल्पी भएको कारण क्षमादानको शक्तिले उसलाई स्पर्श गर्न सक्छ भनी हामीले आशा र विश्वास गर्नुपर्दछ। वास्तवमा एकजना व्यक्तिभित्र परिवर्तनको रूपमा जे सुरुवात हुन्छ त्यसले उसका वरिपरिकाहरूलाई पनि प्रभाव पार्न सक्छ अनि एक व्यक्ति हुँदै अर्को व्यक्ति कहाँ तरङ्ग जस्तै फैलिँदै फैलिँदै पुग्छ। एक पाइला होइन, सिङ्गो यात्रा। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे, मैले उसलाई क्षमा गर्ने कि 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। मत्ती 18 अध्याय 21 र 22 पद। श्रोता, अमेरिकाका NYPD अफिसर स्टेभन म्याकडोनाल्डले प्रभुका सेवक डाक्टर मार्टिन लुथर किङको बारेमा यसो भनेका छन्, जब म धेरै सानो बालक थिएँ, डाक्टर किङ न्युयोर्कको मेरो सहरमा आउनुभयो। मेरी आमा उहाँले भाषण दिएको सुन्न जानुभयो। उहाँको भाषण सुनेर मेरी आमा साह्रै प्रभावित हुनुभयो। मलाई लाग्छ तपाईँ पनि उहाँका भाषण सुनेर प्रभावित बन्न सक्नुहुन्छ। हाम्रो कुरूपतामा कतिपय असल कुरा हुन्छ अनि हाम्रो सौन्दर्यभित्र पनि कतिपय खराबी हुन्छ। जब हामी यो कुरा थाहा पाउँछौँ, हामी झन् प्रेमिल र क्षमाशील बन्छौँ भनी डाक्टर किङले भने। उनले थपे, क्षमादान भनेको आक्कल झुकल कार्य होइन, यो त नित्य सोच हो। अर्को शब्दमा यो तपाईँले कदम चाल्नुपर्ने कार्य हो। तपाईँ आफ्नो शरीरलाई तन्दुरुस्त र आफ्नो मस्तिष्कलाई सजग राख्न जसरी क्रियाशील हुनुहुन्छ, आफ्नो हृदयको हकमा पनि तपाईँले त्यस्तै गर्नुपर्दछ। क्षमा दिनु भनेको केवल एकपटकको निर्णय होइन, तपाईँ प्रत्येक दिन क्षमादानमा जिउनु पर्दछ। साइरा शेर नाम गरेकी 8 वर्षीय बालिकाको कहानीले निर्णायक पहिलो कदम बिना लडाईँ जित्न सकिन्न भन्ने कुरा दर्शाएको छ। साइराले आफ्नी आमासित न्युयोर्क टोयमा बाटो काट्दै गर्दा उनलाई कारले ठक्कर दियो। त्यसबेला उनी 3 वर्षकी थिइन्। शल्यक्रिया, स्वास्थ्य सुधार र उपचार गर्न महिनौँ लाग्यो, तर उनी कहिल्यै पूर्ण रूपमा जस्ताको त्यस्तै भइनन्। आज उनी दाँतले कलम च्यापेर लेख्छिन्। व्हिलचेयरमा सीमित रहनु परे पनि अथवा हिन्डुल गर्न वा हातखुट्टा चलाउन असमर्थ भए पनि साइरा आफ्नै रक ब्यान्डको प्रमुख गायिका बन्ने र विकलाङ्ग बालबालिकाको निम्ति आश्रम स्थापना गर्ने सपना बोकेकी 9 वर्षीय साहसिली बालिका हुन्। उनले आफ्नो स्कुल पत्रिकाको नयाँ अङ्कमा, म बाह्य रूपमा बन्धनमा छु तर भित्रपट्टि चाहिँ उन्मुक्त छु। सायद हिन्डुल गर्न सक्ने जो कोही भन्दा पनि म धेरै गर्न सक्छु।
वास्तवमा भन्नुपर्दा हातखुट्टा नचल्ने हुनु खासै डरलाग्दो समस्या होइन भनी लेखेकी छिन्। तर यदि तपाईँले उनको हेरचाह गर्ने मुख्य व्यक्ति उनकी हजुरआमा एलिस कालोङ्गासित कुराकानी गर्नुभयो भने त्यस तस्बिरको अर्को पाटो देख्नुहुनेछ। उनी भन्छन्, साइरा एउटा प्रेरणाकी बिन्दु हो। उसको कसैसित वैमनस्य छैन। ऊ अत्यन्तै सकारात्मक मानव हो। ऊ न त आफ्नो जीवनमा घटेको घटनाबारे सोचेर बस्छे न आफूलाई दुखी नै ठान्छे। साइराको हकमा भन्नुपर्दा ऊ अरू बालिका जस्तै सामान्य छे। ऊदेखि जति चिज खोस्यो उसले आफ्नो यति छोटो जीवनमा आफू वरपरका मानिसहरूलाई हजारौं पटक त्यति नै बढी चिज दिएकी छे। यद्यपि उसको जीवनमा जे घटना भयो भयो। दुर्घटनापछिको पहिलो 2 दिन म कहिल्यै भुल्न सक्दिनँ। हामी आल्बानीमा बालकक्षा आइसियुमा थियौँ। त्यहाँ धेरै मानिसहरू आफ्नो छोराछोरीका वरिपरि टहलिरहेका थिए। तर त्यहाँ 2 जना जवान मानिसहरू अलिक छुट्टै देखिन्थे, किनकि उनीहरूले मलाई सधैँ त्यहाँ निहालिरहेका हुन्थे। अन्तमा एकजनाले चाहिँ मेरो छेउमा आएर कारले ठोक्काएको नानीको तपाईँ सम्बन्धित व्यक्ति हुनुहुन्छ हो भनी सोध्यो। मैले भने हो। त्यसपछि उसले मलाई के तपाईँ नानीको हजुरआमा हो भनी सोध्यो। मैले फेरि हो भने। भाग 14। श्रोता, हामी यहाँलाई गत भागदेखि नै साइराकी हजुरआमा एलिस कालोङ्गासितको कुराकानीका क्रममा उनले व्यक्त गरेका कुरा सुनाइरहेका छौँ। हजुरआमा एलिस कालोङ्गाले भन्दै गइन्, यसरी अस्पतालमा कुराकानी हुँदा मैले पनि तिमी को हौ भनी सोधेँ। अनि उसले भन्यो, यो नानीलाई कारले ठोकाउने व्यक्ति म नै हुँ। मलाई त साह्रै अचम्म लाग्यो। त्यसपछि उसले के तपाईँ मलाई क्षमा दिन सक्नुहुन्छ भनी मलाई सोध्यो। जब मैले त्यस अपरिचित व्यक्तिको स्थितिमा आफूलाई राख्ने र म चाहिँ ऊ भइदिएको भए कति भावविह्वल हुन्थेँ होला भनी सोच्ने प्रयास गरेँ, त्यसबेला मैले उसलाई तुरुन्तै क्षमा दिइहाल्नुपर्छ भन्ने मलाई महसुस भयो। त्यसैले मैले उसलाई क्षमा दिएँ अनि उसलाई अङ्कमाल गरेँ। मेरी छोरी आइसियुदेखि फुत्त बाहिर निस्कँदा म त्यो मानिससित कुराकानी गरिरहेको देखेर ऊ स्तब्ध भई र मसित खुब रिसाई। मेरी छोरीले दुर्घटनाबारे बताउन थाली। गाडी चालकले हडबडिएर ट्राफिक लाइटमा रोकिएको गाडीकै सामुन्ने गाडी फनन घुमाउँदा म र साइरालाई खिच्न पुग्यो। अनि घटनास्थलदेखि भाग्ने कोसिस गर्दाखेरि उसले तीव्र वेगमा गाडी हुइकायो अनि घाँटी भाँचेर ढाड कचाक कुचुक पार्ने गरी साइरालाई दोस्रो पटक ठक्कर दियो। सुरुमा त मैले विश्वासै गर्न सकिनँ। मैले भने कसैले पनि त्यसो गर्दैन होला, तर मेरी छोरीले बढाइ चढाइ गरिरहेकी छैन भनेर तुरुन्तै थाहा पाइहालेँ। म साह्रै भयभीत भएँ। अलिकति पनि क्षमा पाउन योग्य नभएको व्यक्तिद्वारा मेरो क्षमादान खोसिन पुग्यो। आफ्नो स्तब्धता अनि त्यस्तो घटना गराउने व्यक्तिलाई क्षमा दिन तपाईँको अधिकार छैन भन्ने आफ्नी छोरीको चर्को आक्रोश बावजुद पनि एलिस भन्छन्, मैले सही कार्य गरेकी छु भनी मलाई निश्चित छ। मैले क्षमा दिएकोमा कतिपय व्यक्तिलाई रिस उठ्ला, तर मैले आफ्नै सुरुमा त्यसो गरे पनि मैले सही उद्देश्यको निम्ति त्यस गाडी चालकलाई क्षमा दिएँ भन्ने कुरा मेरो हृदयलाई थाहा छ। म इमान्दार रूपमा भन्न सक्छु, त्यस क्षणमा मैले उसलाई यदि क्षमा नदिएको भए मैले कहिल्यै पनि त्यसो गर्न सक्ने थिइनँ। हो, मलाई अहिले छर्लङ्ग भएको छ। ऊ क्षमा पाउन योग्य रहेनछ। तर यदि म ऊ भएको भए, यदि उसले गरे जस्तै मैले गरेको भए, म क्षमादानको तृष्णामा अझै तडपिरहन्थेँ। मैले उसलाई सुरुमा क्षमा दिँदा यही कुरा सोचिरहेको थिएँ। वास्तवमा त्यस बेलादेखि मैले त्यस गाडी चालकको बारेमा धेरै कुरा पत्ता लगाएकी छु। ऊ नियम उल्लङ्घन गरिरहने र कति पनि पछुतो नमानी अरूहरूलाई शारीरिक रूपमा चोट पुर्याइरहने व्यक्ति रहेछ। उसले 37 पटक आफ्नो चालक अनुमति पत्र सम्बन्धी नियम उल्लङ्घन गरेको कुरा पछि सुने। साइरालाई गाडीले हिर्काउँदाखेरि उसले कयौं पटक नियम तोडिसकेको रहेछ। उसले अरू के गर्यो भन्ने कुरा त परमेश्वर मात्रै जान्नुहुन्छ। एलिस भन्छन्, आफूले सुरुमा दिएको क्षमादानमै अडान लिइरहन मैले दैनिक सङ्घर्ष गर्नु पर्यो। तर उनी फेरि यसो पनि भन्छन्, सङ्घर्षले उनलाई बलियो व्यक्ति बनायो रे। गलत ढङ्गमा उपयोग गरिएको अनुभूतिलाई जित्न मलाई धेरै समय लाग्यो, तर मैले जितेरै छोडेँ। ऊ फेरि मेरो क्षमाको योग्य कहिल्यै नहोला भन्ने मलाई लाग्दैन भनी एलिस भन्छन्। आफ्नो आक्रोश बोकेर हिँड्नु परेको भन्दा धेरै हल्कासित अहिले एलिस आफ्ना बोझहरू बोकेर हिँड्न सक्छिन् र त्यही कारण उनी सुखी जीवन जिउन सक्छिन् अनि सुखी जीवन जिउन योग्य साइरा जस्तै व्यक्तिलाई आफ्नो सारा सामर्थ्य प्रदान गर्न सक्छिन्।
एलिस जस्ता मानिसहरूका जीवनमा क्षमादानको शक्तिको उदाहरण हेऱ्यौँ भने उनीहरू क्षमा दिन चाहने अन्य व्यक्तिहरूका निम्ति उदाहरणीय नमुना भएका छन् श्रोता। तर आखिर उनीहरू केवल नमुना हुन् र यदि उनीहरूको कहानी हामीलाई शिक्षा दिनका निम्ति मात्रै नभई कुनै वास्तविक प्रयोजन बन्नु हो भने हामीले हाम्रा यात्रासित जोडिने उनीहरूको यात्राका महत्त्वपूर्ण कुरा पत्ता लगाउनु पर्दछ। निसन्देह चङ्गाई र स्वस्थ अवस्थाको मार्ग सबैका निम्ति एउटै हुन सक्दैन। हरेक व्यक्ति आफ्नै गतिमा बढ्दछ अनि उही गन्तव्यमा पुग्नका निम्ति फरक फरक पथहरू हुन्छन्। कतिपय व्यक्तिहरूले क्षमा दिनलाई आफैभित्र सामर्थ्य भेट्दछन् भने अरूले चाहिँ आफ्ना नजिकका मानिसहरूको सहायताद्वारा क्षमा दिने सामर्थ्य पाउँदछन्। कतिपय व्यक्तिहरू जति बेला आफ्नो अपूर्णता महसुस गर्छन् त्यति बेला मात्रै उनीहरू क्षमा दिन र अझै माथिल्लो शक्तितिर फर्कन सक्षम हुन्छन्। तर अरू कति चाहिँ क्षमा दिन कहिल्यै सक्षम हुँदैनन्। तरङ्ग उत्पन्न गर्नु, सपनाको प्रेमको तुलनामा व्यवहारको प्रेम कठोर र विकराल हुन्छ। सपनाको प्रेम द्रुत गतिमा र सबैको नजरमा पालन गरिने अविलम्ब कार्यको लालची हुन्छ। यदि कठोर परीक्षा धेरै समयसम्म रहन्न भने मात्रै दर्शकले हेरिरहेको र वाहवाही गरेमा मानिसहरू दत्यचित्त भएर लागिरहन्छन्। तर सक्रिय व्यवहारिक प्रेम त परिश्रम र सहनशक्ति हो। फ्योडर दोस्तोयेभस्कीको भनाइ हो है श्रोता। श्रोता, वास्तवमा क्षमादान भनेको सबै समुदायलाई रूपान्तरण गर्ने र सशक्त तुल्याउने एउटा शक्तिशाली सामाजिक तागत हो। नागरिक अधिकार अभियानमा मार्टिन लुथर किङको भूमिका र स्वतन्त्रताको लागि भारतमा गान्धीको सङ्घर्षलाई ऐतिहासिक रूपमा हेर्दा ती क्षमादानका सुपरिचित उदाहरणहरू हुन्। तर अन्य थुप्रै उदाहरणहरू पनि छन्। दक्षिण अफ्रिकाको सत्य निरूपण र मेलमिलाप आयोग र यसले इस्वी सन् 1990 को मध्यतिर आयोजना गरेका सुनवाईहरूको बारेमा ठेलीका ठेली पुस्तकहरू लेख्न सकिन्छ। यस आयोगको अगुवाईमा सयौं पीडित र पीडकहरू सम्बन्धी देशलाई मुक्त गर्ने र अझै बलियो समाज निर्माण गर्ने आशामा विगतसित जुझ्नको निम्ति दक्षिण अफ्रिकामा अत्याचारपूर्ण सामाजिक विभेदीकरण नीति ल्याइयो। इस्वी सन् 1999 र फेरि सन् 2000 मेरी श्रीमती र म विशेष शान्ति यात्रामा उत्तरी आयरल्यान्डमा सहभागीको रूपमा यात्रा गऱ्यौँ अनि क्याथोलिक र प्रोटेस्टेन्ट नागरिकहरूका बीचमा संवाद र मेलमिलाप प्रवर्धन गरेर त्यस क्षेत्रका हाउगजीको रूपमा सिर्जित समस्याहरूले पारेका चोटहरू निको पार्न भेला भएका वयस्क व्यक्तिहरू लगायत अझै उत्साहपूर्ण सयौं बालबालिकाहरूसित भेट गर्यौं। लगभग 10 वर्षपछि रुवान्डामा त्यही घटना घटिरहेको थियो। किगालीको दक्षिणी सहर न्यामातालाई उदाहरणको रूपमा लिउँ। जब सन् 1994 को वसन्त ऋतुतिर नरसंहार सुरु भयो त्यसबेला तुत्सी किशोरी मुकामाना र हुतु किसान अजिरीले आफूहरूलाई विपरीत शिविरमा पाए। एक दिन अप्रिल महिनामा फर्केर आउँदा मुकामानाले आफ्ना पुरै परिवारजनलाई खुँडाले काटेर मारिएको पाइन्। उनी खेतमा गएर लुकिन् अनि पछि बुरुन्डीतिर भागिन्। किसान अजिरी वास्तवमा त्यस हत्याकाण्डमा सहभागी थिएनन्, तर पछि त्यस क्षेत्रका अरू मानिसहरूलाई मार्न चाहिँ आफू सहभागी भएको स्वीकार गरे। आज उनीहरू फेरि छिमेकी भएका छन् र उनीहरू सङ्गतिको लागि एउटै मण्डलीमा पनि जाने गर्छन्। अजिरीले संयुक्त राज्यसित सम्बद्ध समाचार सेवा IRIN संवाददातालाई भने, हामी एकअर्कालाई सहायता गर्दछौँ। कसैको परिवारका सदस्यहरू बिरामी भएमा हामी भेट्न जाने गर्छौँ। उनले भनेका अझै महत्त्वपूर्ण कुरा चाहिँ हुन् श्रोता, हाम्रा नानीहरू साथी भएका छन्। न्यामाताका लगभग 40 अन्य परिवार लगायत मुकामाना र अजिरी एउटै समुदायका सदस्य भएका छन्। त्यहाँ नरसंहारबाट बाँचेकाहरू र गल्ती स्वीकार गर्ने पीडकहरू साथसाथै बस्छन्। उनीहरूका भाषामा इमी डुगुडो मेलमिलाप गाउँ बस्ती एङ्ग्लिकन पादरी स्टेफन गहिगीले सुरुवात गरेका थिए। उनका पनि आमा बुबा दाजुभाइ तथा दिदीबहिनी इस्वी सन् 1994 मारिएका रहेछन्। श्रोता, पादरी गहिगीले मेरो क्षमा दिने क्षमता गुम्यो भन्ने सोचेका थिए। मैले प्रार्थनामा एक रात प्रभु येशू ख्रीष्ट क्रुसमा झुन्डिनु भएको तस्बिर देखेँ। उहाँले क्षमा दिनुभएको कुरा सोचेँ अनि म र अरूले पनि क्षमा दिन सक्छौँ भन्ने कुरा मलाई महसुस भयो। आफूले पाएको दर्शनद्वारा प्रेरित भएर गहिगीले क्षमादानको विषयमा प्रचार गर्न थाले। उनले न्यामातामा मात्रै क्षमादानबारे प्रचार गरेनन्, तर पूर्वपक्षको पर्खाइमा रहेका हुतु आततायीहरू भएका कारागारहरूमा पनि प्रचार गरे। कोचको स्थिति घटाउनको निम्ति सरकारले इस्वी सन् 2003 हजारौं व्यक्तिहरूलाई जेलबाट रिहाई गर्यो। क्षमा दिन सिक्नु सजिलो हुँदो रहेछ, गाउँलेहरू भन्छन्। म क्षमा दिन सक्छु होला भन्ने कुरा मलाई धेरै समयसम्म लागेन, मुकामाना स्वीकार्छिन्। तर जहाँ मानिसहरू इमान्दारीपूर्वक आफ्ना विगत सामना गर्न तत्पर हुन्छन्, पुराना घाउहरू निको हुन सक्ता रहेछन्।
साथै उदेकका घटनाहरू पनि घट्दा रहेछन्। यही कुराले इमी डुगुडो अर्थात् मेलमिलाप गाउँमा क्षमादानलाई सम्भव तुल्याएको देखिन्छ। श्रोता, इस्वी सन् 1994मा आफ्ना छोराछोरीले निर्वाह गरेका भूमिकाहरूको बारेमा पनि मानिसहरू चर्चा गर्दछन्। नरसंहारपछि घटना घटाउने र नरसंहारबाट बाँचेका दुवै पक्षले भयङ्कर ठुलो परिणाम भोग्नु पर्दो रहेछ। एकजना आतताई जेभियर नामेय भन्दछन्, मेरा छोराछोरीले मैले गरेको कुकर्म थाहा पाउनु पर्दछ, जसले गर्दा उनीहरूले यस देशलाई रचनात्मक तरिकाले निर्माण गरून्। केही समयदेखि यता यस्तै किसिमका पहल कदमीहरू विश्वका अन्य ठाउँहरूतिर पनि हुँदै आएका छन्। इजरायलदेखि इन्डोनेसिया, बगदाददेखि बाल्कनसम्म क्रिस्चियन शान्तिदूत समूह, अमेरिकन मित्र सेवा समिति जस्ता समूहहरू साथै अन्य गैर सरकारी संस्थाहरूले जातीय द्वन्द्व सल्ट्याउने एकमात्र माध्यमको रूपमा मेलमिलाप कार्यक्रम प्रवर्धन गरिरहेका छन्। अधिकांश अवस्थामा मानिसहरूले सामना गरिरहेका समस्याहरूका हकमा उपलब्धिहरू रौनकपूर्ण हुँदैनन्। विजयसँग प्राय बाधा अर्चनहरू अनि निराधार आशावादिता र अवास्तविक कल्पना पनि आएका हुन्छन्। उदाहरणस्वरूप रुवान्डामा इस्वी सन् 2009 फेब्रुअरीमा क्षमादान विषयक सम्मेलनमा सहभागी हुँदाखेरि प्रेम र विश्वासमा निर्मित नयाँ समाज निर्माण गर्ने आफ्ना बलबुता खर्चिरहेका धेरैजना मानिसहरूलाई मैले भेट्न पाएँ। तर मेलमिलाप एउटा रित्तो सपना हो भनी दाबी गर्ने मानिसहरू उनीहरूभन्दा धेरै ठुलो सङ्ख्यामा छन्। श्रोता, तीमध्ये कतिपय मानिसहरू नरसंहार उन्मुख पुराना विचारधारालाई खुल्ला बढावा दिइरहेका छन्। जिनपाल यी यथार्थताहरू यसरी उजागर गर्दछन्। हिंसाको चक्र प्राय अन्तहीन देखिन्छ। यो यथार्थ हो। हरेक घटनाले अर्को घटना उत्पन्न गर्दछ। प्रत्येक व्यक्ति, प्रत्येक जाति वा समुदायसित आफ्नै शत्रु भएको देखिन्छ। हास्यास्पद कुरो, ती शत्रुहरू प्राय गरी वरिपरि पनि हुँदैनन्। धेरै जसो अवस्थाहरूमा उनीहरू जीवित पनि हुँदैनन्। मेरो सन्दर्भमा हामी सबैले सामना गर्ने एउटै वास्तविक शत्रु छ। त्यो चाहिँ आफैले दिनभरि बोकेर हिँडिरहेको रिस तथा तिक्तता हो अनि रातमा सुत्ताखेरिको डर वा चिन्ता हो। हामीलाई मार्न अरू मानिसहरूको आवश्यकता पर्दैन। हामी आफैले आफैलाई मारिरहेका हुन्छौँ। मानिसहरू अझै पनि डर, रिस, अविश्वास, आशंका र प्रतिशोधको कैदी भइरहेका छन्। अझै पनि तिक्तता र आक्रोश जिउको त्यौँ छ। अनि इस्वी सन् 1994मा जातीय संहार मचाउने जातीय सिद्धान्तहरू अझै पनि स्कुलहरूमा पढाइन्छन्। कारागारमा वर्षौँ बिताएका मानिसहरू अहिले घर फर्किरहेका छन्। यदि तपाईँले तीमध्ये कोही एकजनालाई भेट्नुभयो वा तपाईँको भाइ भतिजा, काका मामा वा बा आमा हत्या गर्ने कुनै व्यक्तिलाई भेट्नुभयो र उनीहरूसित कुराकानी गर्नुभयो भने पहिला जस्तै गरी तपाईँ उनीहरूसित कुराकानी गर्न सक्नुहुन्न। प्रेम बिना क्षमा र मेलमिलाप असम्भव हुन्छ। श्रोता, प्रेमले मात्रै हामीलाई पुराना घृणाहरू र बन्धनहरूदेखि छुटकारा दिएर साँचो चङ्गाई, स्वस्थता ल्याउन सक्छ। रुवान्डाका मानिसहरू मात्रै होइन, संसारभरिकै मानिसहरू यसरी पीडित भइरहेका छन्। दुःखलाग्दो कुरा, समस्यादेखि उम्कने बाटो नभए चाहिँ गरी मानिसहरू व्यवहार गरिरहेका हुन्छन्। उनीहरू भन्छन् जे हुनुपर्ने भएरै छाड्ने रहेछ, जीवन यस्तै रहेछ। उनीहरू समाधानबारे चर्चा गर्दैनन्, जुन चाहिँ क्षमादान हो। क्षमादानको संस्कृतिले मात्रै हिंसा र नैराश्यको चक्रलाई रोकेर आशा र प्रेमको नवीन चक्र प्रारम्भ गर्दछ। आदरणीय श्रोता, क्षमा दिने कार्य रातारात हुँदैन, किनकि क्षमादान नितान्त व्यक्तिगत कुरा हो। यसले आत्मपरीक्षा गराउँदछ। तपाईँहरू किन यस्तो दुःखको भुमरीमा पर्नुहुन्छ भनी मानिसहरूलाई देखाइदिनु आवश्यक हुन्छ। उनीहरूले क्षमादानका कहानीहरू सुन्नु आवश्यक हुन्छ, जसले गर्दा उनीहरूको मन छुन सक्छ। र मानिसहरूलाई नयाँ आशा प्रदान गर्ने उद्देश्यले क्षमादानले यसो गर्न सक्छ भनी उनीहरूलाई स्पष्ट तस्बिर देखाइदिनु पर्दछ। यस्तो तस्बिर चाहिँ 60को दशकदेखि मलाई याद भएको एउटा पुरानो स्वतन्त्रता विषय गीतको सार तत्त्व हो, जसको बोल यस्तो थियो, एउटा व्यक्तिका हातले तोड्न सक्दैन कारागार, दुईजना व्यक्तिका हातले भत्काउन सक्दैन कारागार, तर यदि 2 र 2 अनि 50 हुँदै बन्छन् 1000, हो देख्नेछौँ त्यो दिन एक बार। हो यही आशाले कोसोभोका केही गाउँहरूमा जातीय सफायाका पीडितहरू र आतताईहरूलाई एक ठाउँमा जम्मा भई साझा बगैँचामा माटो खनजोत गर्न अग्रसर तुल्यायो। अनि यही कुराले इन्डोनेसियाका मलुका टापुहरूमा इस्वी सन् 1998-1999मा मुस्लिमबाट उत्पीडन भोगेका क्रिस्चियनलाई आफ्ना घरहरू जलाइदिने अनि छोरी बुहारी र श्रीमती बलात्कार गर्नेहरूलाई क्षमा दिन अभिप्रेरित तुल्यायो। भाग 15। श्रोता, हामी गत भागदेखि नै जातीय संहारले ल्याएको समस्याको विषयमा चर्चा गरिरहेका छौँ।
चेतनामूलक गीत र सांस्कृतिक कार्यक्रमले जनचेतना जगाउन महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने यहाँले श्रवण गरिरहनु भएको छ। साथै यही कुराले समुदाय निर्माणको लागि इस्रायली यहुदीहरू, अरबी मुस्लिमहरू र अमेरिकन इसाईहरूलाई एकजुट गराउने ईस्वी सन् 2008को ग्रीष्मकालमा पिटर्सबर्गको जस्तो थिएटर परियोजना जस्ता विश्वभरि रचनात्मक कार्यक्रमहरूलाई निरन्तर रूपमा अभिप्रेरित गरिरहेको छ। कथा प्रस्तुतिकरणलाई प्रोत्साहित तुल्याउने नाटकीय रूपमा प्लेब्याक प्रयोग गरेर सम्भावित शत्रुहरूलाई हरेक व्यक्तिको परिस्थिति कल्पना गर्न लगाउन र पुराना समस्याहरू बल्झाइरहनुको साटो नयाँ समाधान निकाल्न अनुरोध गरिएको थियो। त्यसपछि सहभागीहरूले आफूले जे सिकेका थिए सो कुरालाई मेलमिलापको माध्यमको रूपमा प्रयोग गर्ने योजना बनाए। परियोजनाका निर्देशक रोनी ओस्टफिल्ड भन्छन्, यहाँ अत्यधिक मात्रामा डर, गलत बुझाइ र नैराश्य छन् अनि साँच्चीकै पीडा छ। तर यदि कुनै व्यक्तिको हृदय अर्को पक्षसित सञ्चार गर्न खुल्ला हुन्छ भने सम्भवतः त्यस व्यक्तिले अरू 10 जना मानिसहरूको हृदयलाई छुन सक्छ र त्यहाँदेखि नै यो क्रम बढ्दै जान सक्छ। यस्तो क्रम किन बढ्दै नजानु त? मानवशास्त्री मार्गरेट मिडले एकपटक भनेकी थिइन्, हामीले प्रतिबद्ध मानिसहरूको एउटा सानो समूहले संसारलाई उलटपुलट पार्न सक्छ भन्ने कुरामा कहिल्यै शङ्का गर्नु हुँदैन। वास्तवमा यो सदैव सत्य हो। तथा कथित अमिस स्कुल जनसमारोहको परिणामपछि मेडले बोलेका शब्दहरू केही वर्ष अघि नवीन रूपमा सत्य प्रतीत भए। श्रोता, अक्टोबर 2, 2006मा चार्ल्स रोबर्ट्स नाम गरेको दूध गाडी चालक पूर्वी पेन्सिल्भानियामा आफ्नो घर नजिकैको अमिस स्कुलको एउटा कोठामा बिना सूचना छिर्यो अनि त्यहाँका किशोरहरू र शिक्षकहरूलाई निस्केर गइहाल भनी आदेश दियो। त्यहाँ रहेका किशोरीहरूका खुट्टाहरू बाँधेपछि रोबर्ट्स ती किशोरीहरूलाई प्राणदण्ड दिन लागेको शैलीमा गोली हान्न तयार भयो। श्रोता, उसले त्यस प्रयोजनको निम्ति स्वचालित राइफल र 600 राउन्ड भएको खरखजाना ल्याएको थियो। सबभन्दा ठुली 13 वर्षकी किशोरीले रोबर्ट्सलाई अनुरोध गरिन्, मलाई गोली हान्नुहोस् अनि यी ससाना बहिनीहरूलाई जान दिनुहोस्। उनको प्रस्तावलाई इन्कार गर्दै उसले सबैलाई गोली हानेर 5 जनालाई मार्यो र अरूलाई गम्भीर रूपमा घाइते बनायो। प्रहरीले स्कुल भवन कब्जा गर्दा उसले आफैलाई पनि गोली हान्यो। उसको वास्तविक आशय के थियो कसैले कहिल्यै नबुझ्ला, तर परमेश्वरले मेरी सानी छोरीलाई निमोठेर लगेकोले म परमेश्वरसित आक्रोशित छु भनी रोबर्ट्सले स्कुलका केटाकेटीलाई भनेको देखिन्छ। उसकी छोरी शिशु हुँदा नै निकै वर्ष पहिले बितेकी रहेछ। केही घण्टामै हत्याकाण्डले संसारभरि सञ्चार माध्यमको ध्यान खिच्यो। साँझभित्रमा टेलिभिजनका समाचार सङ्कलक कर्मचारीहरू निकेल माइन्सको सानो गाउँमा जम्मा भइसकेका थिए। हत्यारा र मारिएका व्यक्तिहरूको दफन नहुन्जेल उनीहरू झन्डै 1 हप्ता जति त्यही गाउँमा बसे। घटना पाशविक भए पनि आफ्ना छोरीहरू गुमाउन पुगेका आमाबुबा तथा अभिभावकका क्षमाशील प्रवृत्तिले गर्दा केही समयमै त्यो नरसंहार अद्भुत दोस्रो अध्यायद्वारा ओझेल हुन पुग्यो। वास्तवमा यस धार्मिक समुदायका सदस्यहरू, अभिभावकहरू र हत्याराकी विधवालाई सान्त्वना दिन र उनीहरूका हालखबर बुझ्न जाँदाका बखतमा स्कुल भवनको भुइँमा रगत आलै थियो। कुरामा मात्रै सीमित रहेन, अमिस काण्डले गोली हान्नेकी विधवा र उनका नानीहरूका निम्ति पनि कोष खडा गर्यो। बन्दुकधारी व्यक्तिका परिवारका निम्ति खाद्यान्न सङ्कलन गरियो। नरसंहार भएकै दिनमा चन्दा सङ्कलन गर्दै स्थानीय विभिन्न खेतबारीमा फन्को मार्दै हिँडिरहेको एकजना अमिस बासिन्दासित पत्रकारको भेट भयो। साह्रै अचम्म लाग्दो कुरा श्रोता, हत्याराको दफनमा उपस्थित व्यक्तिहरूमध्ये आधा जति त शोकाकुल परिवारकै सदस्यहरू थिए र त्यही अवधिमा उनीहरू फेरि हत्याराकी विधवा मेरी र उनका 3 जना नानीहरूलाई साथ दिन गए। आगन्तुकहरूले सामान्यतया अमिस बासिन्दाहरूको प्रशंसा गर्दछन्, तर यस विषयमा अधिकांश व्यक्तिहरूलाई हत्याकाण्डप्रति उनीहरूको प्रतिक्रिया पत्याउनै गाह्रो भयो। एकजना टेलिभिजन प्रस्तुता यसो भन्दै थिए, सबै धर्महरूले क्षमादानबारे सिकाउँछन्, तर अमिसवासीहरूले क्षमादान व्यवहारमा उतार्ने कोसिस गरिरहे जस्तै कसैले पनि साँचो रूपमा त्यसो गरिरहेको पाइँदैन। कति भिन्नता! अमिसवासीहरूलाई क्षमा दिन सजिलो भयो होला जस्तो मलाई लाग्दैन। श्रोता, म धेरैजना पीडित परिवारलाई चिन्छु र मेरा साथीहरूले पनि केही प्रभावित परिवारहरूलाई चिन्दछन्। उनीहरू अरू व्यक्तिहरूभन्दा बढी धर्मी होइनन्। वास्तवमा अधिकांश व्यक्तिहरूलाई झैँ उनीहरूका हकमा पनि क्षमा दिने कार्य एकैपटकको निर्णय थिएन। यसको लागि कति पटक त दिनानुदिन सङ्घर्ष र पुनः प्रतिबद्धता आवश्यक परिरह्यो। एकजना शोकित व्यक्ति त महिनौसम्म अचेत अवस्थामा रहिरहे। कतिपय व्यक्तिहरू चाहिँ होस गुम भएका थिए। त्यसैले त्यस्ता व्यक्तिहरूलाई हमेसा विशेष सेवा प्रदान गरिरहनु पर्ने हुन्छ। केही परिवारहरू चाहिँ साह्रै आतंकित भएकाले उनीहरूले आफ्ना नानीहरूलाई घरैमा पढाइरहेका छन्।
आतंकपूर्ण घटनाका पीडितहरूले जीवनभरि त्यो त्रासदीपूर्ण बिहानीको अवशेषलाई सामना गरिरहनु पर्ने हुन्छ। तर आक्रोश वा वैमनस्य निरन्तर चलिरहेसम्म यसले शताब्दीौँसम्म विनाश ल्याइरहन्छ। जसरी एकजना व्यक्तिको आक्रोशले आफ्ना नानीहरूलाई बन्धक बनाइएर मारियो, त्यसरी नै आक्रोशले हामीलाई बन्धक तुल्याई अन्त्यमा मार्नेछ भनी अमिसवासीहरूको धारणा रहेको पाइन्छ। ख्रिस्टका यी समर्पित अनुयायीहरूका हकमा यसको एकमात्रै निराकरण भनेको प्रभु येशूले पिता यिनीहरूलाई क्षमा दिनुहोस् किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन् भनी क्रुसमा उपलब्ध गरिदिनु भएको क्षमा हो। प्रभु येशूको प्रवृत्ति हाम्रो यस वर्तमान युगमा यहाँसम्म कि धार्मिक जगतमा पनि अलोकप्रिय छ। यसैले क्षमादानलाई सार्वजनिक रूपमा बढुवा दिएका उदाहरणहरू बिरलै भेटिन्छन्। क्षमादानलाई पुरै अविश्वसनीय नठानिए पनि यसलाई शङ्काको दृष्टिले चाहिँ हेरिन्छ। ईस्वी सन् 2005 यस्तै भएको थियो, जुन बेला सर्बियन अर्थोडक्स चर्चले मिलोसेभिकको शासनकालको समर्थनको पक्षमा क्षमा मागेर पुरै युरोपभरिका पर्यवेक्षकहरूलाई अचम्मित तुल्याएको थियो। सार्वजनिक अभिव्यक्तिकै सुरुमा लेखिएको थियो, हामी इमान्दारीपूर्वक हाम्रा अल्बानियाली सहनागरिकहरूलाई मेलमिलाप र पारस्परिक क्षमादान प्रदान गर्दछौँ। आलोचकहरूले राजनीतिक चाल भनेर माफीलाई महत्त्वहीन तुल्याए, तर त्यहाँ वार्ताको अवसर अङ्गीकार गर्ने अरू व्यक्तिहरू पनि थिए। यसको असर जेसुकै रहे पनि अधिकांश गरी अघिल्लो दशकमा प्रान्तैभरि क्रमिक रूपमा हत्या श्रृङ्खलालाई प्रश्रय दिने घृणाहरूलाई इमान्दारीपूर्वक सम्बोधन गर्ने यो एउटा यस्तो पहिलो प्रयत्न रहेछ भनी चाल पाए। ईस्वी सन् 2008 को पूर्वार्धमा अस्ट्रेलियाका प्रधानमन्त्री केभिन रुडले जातीय विखण्डता, दमन र वास्तवमा शोषण सम्बन्धी धेरै पहिलेदेखि चल्दै आएका सरकारका नीतिहरूका निम्ति आफ्ना देशका आदिवासीहरूसित सार्वजनिक क्षमा माग्दाखेरि उनको इमान्दारीबारे यसै गरी नकारात्मक सोच भएकाहरूले प्रश्न उठाएका थिए। अरूले चाहिँ प्रधानमन्त्रीले दिएका वक्तव्यहरूलाई स्वागत गरे। तीमध्ये एकजना दक्षिण अफ्रिकाका फादर माइकल ल्यास्ली थिए। माइकल ल्यास्लीले भने, वास्तवमा माफीले गरिएको गल्ती र आदिवासी अस्ट्रेलियनहरूले पुस्तौँदेखि निरन्तर भोगिरहेको पीडाको यथार्थलाई चटक्कै मेट्दैन। यद्यपि यस्तो प्रतिनिधिमूलक स्वीकारोक्ति घाउहरूका निम्ति मलम हुन सक्छ अनि सबैका निम्ति पुनर्स्थापक न्याय र चङ्गाइतिरको लामो यात्रामा एउटा ठुलो छलाङ र परिवर्तनकारी बिन्दु बन्न सक्छ भन्ने कुरामा दुई मत छैन। फादर ल्यास्लीले पर्यवेक्षकका रूपमा मात्रै प्रत्युत्तर जनाइरहेका थिएनन्। जातीय विखण्डनको पक्षमा लड्दा दक्षिणी अफ्रिकी सरकारद्वारा प्रताडित अभियन्ता अनि पुनर्स्थापक न्यायका अन्तर्राष्ट्रिय प्रसिद्ध पैरवीकर्ता यी पादरीलाई देश निकाला गरियो। त्यसपछि उनले बम विस्फोटनमा दुवै हात र आँखा गुमाउन पुगे। त्यहाँदेखि यता उनी उत्पीडनका शिकार बनेकाहरू बीच काम गर्दै आएका छन्। श्रोता, उनले केप टाउन चङ्गाई संस्था स्थापना गरेका छन्। त्यहाँ उनी द्वन्द्व पीडितहरूलाई परामर्श दिन्छन्। उनले महसुस गरे जुनसुकै क्षमादान अपूर्व रीतिले महत्त्वपूर्ण हुन्छ, किनकि यसले प्राय प्रथम अत्यन्तै महत्त्वपूर्ण कदमको प्रतिनिधित्व गर्दछ। क्षमादानको त कुरै छोडौँ, यो बिना वार्ता कहिले अघि बढेर जान सक्दैन। फादर ल्यास्लीले केप टाउनमा गरेका कार्य त्यस सहरको सेरोफेरोमा मात्रै नभएर टाढा टाढासम्म पनि अत्यन्तै महत्त्वपूर्ण भएको छ, किनकि यसले व्यक्तिगत आघातको परिस्थितिमा मात्र होइन तर घृणा र युद्धको सदियौँ पुरानो इतिहास बोकेका सबै जात जातिहरू बीचमा पनि मेलमिलापको मार्ग चाहिँ यस्तो हुँदो रहेछ भनी हामीलाई छर्लङ्ग्याइदिएको छ। छोटकरीमा भन्नुपर्दा यस सेवा अन्तर्गत चाहे पीडक होस् वा पीडित होस्, द्वन्द्वले ग्रसित मानिसहरूका कुरा सुनिदिने अनि उनीहरूको मनोबल उच्च राख्न सहायता पुर्याउने कार्य पर्दछ। यसको अर्थ उनीहरूलाई मेलमिलाप उन्मुख बनाउनु र क्षमादानको बारेमा सिकाउनु हो। यो सेवाले यस संसारका जातीय र धार्मिक संस्कृतिहरूका विविधतालाई सम्मान गर्ने भरमदूर प्रयास गर्दछ अनि सबै मानिसहरू आध्यात्मिक प्राणी हुन् र उनीहरूको आफ्नै नैसर्गिक मूल्य हुन्छ भनी आत्मसात गर्दछ। अन्ततः विगतका गल्तीहरूको जिम्मेवारी लिन र हरेक मानव पीडित र पीडक दुवै हुन सक्छ भन्ने कुरा महसुस गर्न सम्पूर्ण भूतपूर्व विपक्षीहरूको तत्परता बिना अगाडि बढ्ने कुनै उपाय छैन भन्ने कुरा यस संस्थाले बुझेको छ। आफैलाई यस्तो अवस्थामा सामना गर्नु अर्थात् कसैको परम शत्रु बनिने सम्भावनाको रूपमा देख्नु एकदमै कठोर कसरत हुँदो रहेछ, तर यो निको तुल्याउने पनि हुँदो रहेछ। यस पुस्तकको हरेक अध्यायमा प्रस्तुत पर्याप्त दृष्टान्तहरू अनुसार सङ्घर्ष बिना विजय, पश्चाताप बिना मुक्ति र पीडा बिना चङ्गाई प्राप्त हुँदैन। शिशिर बिना जसरी वसन्त ऋतु आउँदैन त्यसरी नै कुनै पनि थोक स्वतः अस्तित्वमा आउँदैन। यूहन्नाको सुसमाचारको पुस्तकमा उल्लेख गरिए अनुसार बिउ नमरेसम्म र जमिनमा नगाडिएसम्म त्यो फेरि बिरुवाको रूपमा उम्रदैन। क्षणिक रमझम र अचाकली चिन्ताले ग्रसित संसारमा
नरसम्हारले छ्या छ्या बनेको गाउँ पुनर्निर्माण गर्नुको लामो कठिन परिश्रम मुस्किलले सन्ध्याकालीन समाचार बन्छ। मैले स्कुलहरूमा क्षमादानको विषयमा बोल्ने कार्यबाट अनुभव गरे अनुसार अहिंसाको भेलाले कहिल्यै पनि समाचारदाताहरूलाई आकर्षित नगर्दो रहेछ। गोलीकाण्डले चाहिँ तुरुन्तै र नमेटिने धब्बा ल्याइदिने रहेछ। तर सफलतालाई चाहिँ किन समाचार वा प्रचारले मापन गर्ने त? न्युयोर्कका गरिबहरू बीच दशकौंसम्म सेवा गरेकी मेरी पहिलेदेखिकै परिचित मित्र डोरोथी डे भन्छन्, संसार बदल्ने जमर्कोमा सबैभन्दा ठूलो बाधा अरू व्यक्तिहरू वा संस्थाहरू कहिल्यै होइनन्, बरु नैराश्य र निरर्थकताको हाम्रै अनुभूति हो। हामीले संसार के हदसम्म बदल्न सक्छौं उनले समाचार पत्रको एउटा स्तम्भमा भनेकी थिइन्। हामी आफ्ना मसिना ढुङ्गाहरू पोखरीमा फालेर यसको फैलदो तरङ्ग संसारभरि बढ्ने फैलने छ भनी ढुक्क बन्न सक्छौं। म विश्वस्त छु घृणा र प्रतिशोधका कहानीहरू भन्दा प्रेम र क्षमादानका कहानीहरू संसारमा धेरै छन्। तपाईँ आफ्नो कहानी सुनाउन कतिन्जेल पर्खेर बस्नुहुन्छ? तपाईँ कहिले आफ्ना मसिना ढुङ्गाहरू पोखरीमा फालेर तरङ्गहरू उत्पन्न गर्न थाल्नुहुन्छ? उपसंहार। श्रोता, हामीले प्रारम्भमा 7 वर्षकी बालिकाको हत्या गरेर अपराधी बनेको व्यक्तिको विषयमा चर्चा गरेका थियौं। धेरैलाई के यस्तो व्यक्तिलाई पनि क्षमा गर्न मिल्छ भन्ने लागेको थियो। अहिले वाचन गरिएको यस पुस्तकका लेखक जोहान क्रिस्टोफ आर्नोल्डले त्यो हत्यारालाई पहिलो पटक भेटेदेखि नै उसमा अचम्मको परिवर्तन आउन थालेको थियो। सुरुमा ऊ भावनात्मक रूपमा असंवेदनशील थियो अनि उसले आफ्नो अपराधलाई समाजका विकृतिहरूको अपरिहार्य परिणामको रूपमा लिन्थ्यो। तर पछिल्ला दिनहरूमा उसले आफूले गरेका कुकर्महरूको जिम्मेवारी स्वीकार गर्यो। ऊ क्षमादानको आवश्यकताले पिरोडिन थाल्यो अनि आफ्नो निम्ति भन्दा पनि अरूका निम्ति रुन थाल्यो। त्यसपछि ऊ पश्चातापद्वारा आफ्ना कर्मको गम्भीर सकारात्मक नतिजाको सामना गर्न, अपराधको सिङ्गो बोझ स्वीकार गर्न अनि सुसमाचारको पुस्तकमा लेखिएको मैले दिने शान्तिले मानव समाज मात गर्दछ भन्ने येशू प्रभुको बाणीसित भएको हृदयको अनुपम शान्तिको अनुभव गर्न सक्षम भयो। के यस्तो मानिसलाई क्षमा दिन सकिन्छ? यदि हामी साँच्चै क्षमादानको रूपान्तरणकारी शक्तिमा विश्वास राख्दछौँ भने त्यस्तो व्यक्तिले पनि क्षमा पाउन सक्छ भनी हामीले विश्वास गर्नुपर्छ। यदि उसले पीडा पुर्याएको परिवारले क्षमादान नदिने जिद्दी गरे पनि परमेश्वरबाट छुटकारा प्राप्त हुन सक्छ र यस्तो व्यक्तिको हकमा उसले छुटकाराको आशिष अनुभव गरेको तथ्यलाई स्वीकार नगर्न गाह्रो हुन्छ। वास्तवमा ऊद्वारा पीडित बालिकाले भोगेको पीडा र उनका परिवारले अझै पनि बोकिरहेको दर्दलाई कहिल्यै गौण बनाउन सक्दैनौँ। संसारमा गरिने पछुतोले हत्याको अपराधदेखि उन्मुक्ति दिन सक्दैन। तर न त यस्तो व्यक्तिलाई बेकामै भनेर रद्दी तुल्याउन सकिन्छ, न परिवर्तन हुने मौकादेखि उसलाई इन्कार गर्न नै सकिन्छ। हामीले बारम्बार जति पटक ठक्कर खाए पनि वा लडे पनि अरूले आफूलाई क्षमा दिएको र हामी परिवर्तन हुन सक्छौँ भनी हामीलाई विश्वास गरेको चाहन्छौँ। नासरतका येशू प्रभुले धेरै शताब्दी अघि भन्नुभयो, तिमीहरूमा जो पाप रहेछ त्यसैले त्यस स्त्रीलाई पहिले ढुङ्गा हानुस्। यूहन्ना 8:7। प्रिय श्रोता, क्षमादान शक्ति हो। यसले हामीलाई विगतको हरेक बन्धनदेखि स्वतन्त्र पार्छ अनि हरेक बाधामाथि विजयी हुन हामीलाई सहायता गर्छ। क्षमादानले क्षमा दिने र लिने दुवैलाई निको पार्न सक्छ। यदि क्षमालाई परिवर्तन ल्याउन दिएमा यसले संसारलाई नै परिवर्तन गर्नेछ। हामी हरेकसित क्षमादानको चाबी आफ्नै हातमा छ। हामीले यस चाबीलाई प्रयोग गर्न चाहे पनि वा नचाहे पनि यो चाबी हामीसितै रहन्छ। श्रोता,